हेलो साथीहरु, यहाँहरुलाई एफटिएन पिके च्यानलमा स्वागत गर्न चाहन्छु। म हजुरहरुलाई आज एउटा सादा ब्लाउज, अस्तरवाला ब्लाउज जो चाहिँ यो साडीको हो। यसमा चाहिँ अरु केही पनि छैन, फर्मसम केही पनि फिट गर्ने हैन। केवल यो चाहिँ सिम्पल छ र यसमा चाहिँ अस्तर राख्ने हो। यो अस्तरवाला ब्लाउज कसरी कटिङ गर्ने भन्ने विषयमा चाहिँ यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नु होला। ल त साथीहरु, लागौं अब ब्लाउजको यो कटिङ तर्फ। सुरुमा हामीले यसको अस्तर काट्नु पर्ने हुन्छ र अस्तर काट्नुभन्दा पहिला म हजुरहरुलाई यसको नापको विवरण बताउँछु। नाप यसको 14 इन्ची लम्बाइ रहेको छ, 33 इन्ची यसको छाती, 27 कम्मर र बाहुला चाहिँ 9 इन्ची र बाहुलाको मोरी 9 इन्ची रहेको छ। ल हुन्छ, यस नापमा हामी कटिङ गर्ने छौं। मैले यो अर्ज भएको कपडा 50 सेन्टी कपडा लिएको छु। त्यही लिन सक्नुहुन्छ। यसको बाहुलामा हाल्नु पर्दैन। यसको चाहिँ आङ पछाडि र अगाडि आङको कपडामा चाहिँ राख्न सकिन्छ। ल त अब हामी सुरु गरौँ। मैले यो ओपन साइड आफूतिर बनाएको छु र उतातिर चाहिँ बन्द साइड बनाएको छु र सुरुमा हामीले तल एउटा यस्तो प्रकारले सिधा मार्क दिनुपर्ने हुन्छ। अनि यो भन्दा माथि हामीले 2 इन्ची यसको फोल्डिङ भाग दिनुपर्ने हुन्छ। फोल्डिङको लागि यो लिनुपर्ने हुन्छ। त्यसपछि यसको फुल लम्बाइ 14 मार्क लगाऊ। त्यसपछि यहाँदेखि तल यसको आर्मोलको भाग चाहिँ कसरी लिने भन्दाखेरि नर्मल हामीले 7 इन्ची लिन सक्छौं। अनि यसै भागमा हाम्रो छातीको नाप पनि प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ कम्मर, यहाँ छाती। अब त्यसपछि हाम्रो यसको गलाको भाग चाहिँ कसरी लिने भन्दाखेरि नर्मल हामीले 2.5 इन्ची जति यसको चाहिँ गलाको चौडाइ लिन्छौं। धेरै ठुलो गला चाहिँ चाहिएको छैन। अनि त्यस पछाडि 3.5 इन्ची यसको माथिको कुमको भाग, काँधीको भाग लिन्छौं। त्यसपछि यसको लम्बाइ, गला लम्बाइ चाहिँ 6 इन्ची लिनुपर्ने हुन्छ। यहाँ पनि 2.5 इन्ची लगे। यस्तो प्रकारले यो बक्स बनाउनु पर्ने हुन्छ। यसको अगाडिको यो गला, यस्तो मैले बक्स बनाएँ। यसमा अलिकति यस्तो बाहिर जानुपर्ने हुन्छ। बाहिर गएर यस्तो प्रकारले गर्नुपर्ने हुन्छ ताकि हाम्रो तलको गोलाइ चाहिँ राम्रोसँग सेभ होस् भनेर। अब यसको छाती 33 लाई भागाचार गर्दा 8.5 हुन्छ। 8.5, त्यसमा चाहिँ 1.5 इन्ची हामीले लुजिङ छोड्छौं। अनि तल 27 र 27 डिभाइड 4 गर्दा हाम्रो चाहिँ 7.5, त्यसमा 1.5 इन्ची लुज छोडेर 1 इन्ची बराबर हाम्रो प्लेटको भाग, यहाँ चुनाको भाग हुन्छ, चुनाको भाग राख्नुपर्ने हुन्छ। र यो भागलाई हामीले सिधा यहाँदेखि तलसम्म यस्तो बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि यस्तो प्रकारको सेप दिनुपर्ने हुन्छ है। यो पछाडिको अगाडिको भनेर हामीले अलग गर्न सक्छौं यस्तो प्रकारले। अनि त्यसपछि यसको चाहिँ यताबाट भित्र 2 इन्चीमा एउटा मार्क दिने। अनि त्यहाँबाट यतातिर यस्तो चुना, यहाँदेखि तल 3.5 इन्चीमा एउटा मार्क दिने। त्यसपछि यहाँदेखि अगाडि पनि एउटा यस्तो लाइन दिउँ। त्यसपछि यसको बीचबाट एउटा मार्क दिने, यस्तो बनाएर यस्तो माथिसम्म यस्तो बनाउने। त्यस पछाडि यहाँदेखि तलदेखि माथि 2 इन्ची, 2.5, 3 इन्ची समथिङ रहेछ। यहाँदेखि चाहिँ 1 इन्ची बराबर यो लाइनबाट यहाँदेखि यता ल्याउने र यहाँसम्म यस्तो गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो तल चुनाको भाग चाहिँ यति जति जान्छ र यस्तै ग्याप गरेर हामीले बनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो अगाडिको भाग हो। अब यो अगाडिको भागलाई हामी नर्मल कटिङ गर्नेछौँ र यही कटिङ कसरी कटिङ गर्ने र भन्ने कुरा चाहिँ बुझिसक्नु भएको छ। त्यही अनुसार यो मैले जस्तो तरिकाले सिकाएको छु यही अनुसार तपाईले कटिङ गर्न सक्नुहुन्छ।
अब यो हाम्रो अगाडिको भयो। अब पछाडिको कटिङ गरौँ। यस्तो गरेर यो कपडा राख्ने, त्यसपछि नर्मल यस्तो यो वाला जो हाम्रो अगाडिको भाग छ त्यो अगाडिको भागलाई नै यसरी राख्ने यहाँनिर। अनि त्यसपछि पछाडिको भाग कटिङ गर्नुपर्ने हुन्छ। अब पछाडिको कटिङ गर्दा कसरी काट्ने भन्दाखेरि मैले जो अघि अगाडिकोमा चाहिँ यति जति एक्स्ट्रा कपडा लिएको थिएँ, यो यहाँनिर चाहिँ यस्तो तरिकाले लिनुपर्ने हुन्छ। अरू केही पनि छैन। गला पनि हामी यत्रै 6 इन्ची नै काट्छौँ। सेम यही तरिकाले कटिङ गर्नेछौँ, केवल यहाँनिर मात्रै फरक छ। अब यस्तो तरिकाबाट यसको अगाडि र पछाडि सबै कटिङ गरिसकेको छु र अब यसलाई हामी राखौँ। त्यस पछाडि यसको मेन फेब्रिकमा जानेछौँ। अनि यो वाला कपडामा गइसकेपछि हामीले के गर्ने भन्दाखेरि यतातिर हाम्रो सादा छ, यतातिर हाम्रो यो बुट्टाहरू भएको छ, यतातिर हाम्रो ढिक छ। अनि यो ढिकबाट हामीले बाहुला निकाल्नु पर्ने हुन्छ। र पहिला सुरुमा हामीले के गरौँ भने एक साइडबाट हामीले पछाडि र अगाडि निकालौँ पहिला। जस्तै म यो साइडबाट निकाल्छु, यसको पहिला म पछाडिको काट्छु। यस्तो गरेर म राखेर यो पछाडिको काट्छु, त्यसपछि यो अगाडिको छाप यसरी राख्छु। यदि यहाँबाट उ भएन भने हामीले यतैबाट पनि मिलाउनु पर्ने हुन्छ। यस्तो किन भन्दाखेरि चाहिँ यो जो भाग छ यो चाहिँ यति जति हाम्रो बोज्नुपर्ने हुन्छ। जस्तै यसको चौडाइ कति चाहिएको छ भनेपछि हाम्रो लम्बाइ 9 इन्ची हाम्रो यसको बाहुला चाहिएको छ। त्यस कारणले गर्दा यताबाट काट्यो भने चाहिँ हाम्रो हुन्न। त्यस कारणले गर्दा मैले के गरेँ भन्दाखेरि पछाडि योबाट काटेँ, अगाडि यताबाट काट्छु। यही तरिकाले हजुरले काट्न सक्नुहुन्छ। म यसलाई कटिङ गर्नेछु। हामीले के गर्नुपर्ने हुन्छ भन्दा यो पछाडिको यो भागलाई चाहिँ यस्तो ठाडोबाट काट्नुहुन्न। यो चाहिँ हाम्रो यति नै रहन्छ। र यो अगाडिको जो मैले यो ओपन साइड गरेको छु, यसको लागि चाहिँ हामीले यो अगाडिको भागलाई चाहिँ यस्तो बिचबाट काट्नुपर्ने हुन्छ। यसरी चाहिँ अगाडि पछाडिको आङको कपडा हामीले यसरी काट्न सक्छौँ। अब त्यसपछि हामी बाहुला काट्छौँ। यो बाहुला कटिङ गर्दाखेरि के गर्ने भन्दाखेरि यस्तो गर्ने, सिधै यसको 9 इन्ची बाहुला हामीलाई चाहिएको छ। यस्तो गरेर यसलाई लिने। यसको चौडाइ हामीलाई कति चाहिन्छ भन्ने कुरा हो। यस्तो चौडाइ यो चाहिँ छातीको 4 भागको 1 भाग हो, नर्मल छ। अनि यहाँदेखि यसको लम्बाइ भनेको 9 इन्ची हो। 9 मा मैले आधा इन्ची प्लस गरेर यो लिन्छु। त्यसपछि यसको चौडाइ भनेको छातीको 4 भागको 1 भाग लिएर मैले आधा इन्ची प्लस गर्छु। जस्तै छातीको 4 भागको 1 भाग गर्दाखेरि हाम्रो 8.25 हुन्छ। त्यसमा आधा इन्ची प्लस गर्दा 8.25 हुन्छ। त्यही 8.25 लाई यहाँनिर राख्छु। त्यसपछि यस्तो प्रकारले म राउन्ड बनाउँछु। अनि त्यसपछि यहाँनिर चाहिँ एउटा यस्तो मार्क दिन्छु। यसको मोरीको 4 भागको 1 भाग गर्छु। जस्तै 9 इन्ची छ, 9 को भागा 2 गर्दाखेरि 4.5 हुन्छ। यसमा 1.5 इन्ची लुज छोड्छु। यस्तो तरिकाबाट हामीले यसको चाहिँ यो वाला ब्लाउजको सबै कुराहरू कटिङ गरेर रेडी गरिसकेका छौँ। यो तरिकाबाट यो साडीवाला ब्लाउजको, त्यो पनि सिम्पल ब्लाउजको चाहिँ कटिङ गर्न सक्नुहुन्छ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेको छ भने एक लाइक गर्नु होला। च्यानल पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। र मैले यसको सिलाइको भिडियो पनि अर्को पार्टमा अपलोड गर्नेछु। र यो भिडियो हजुरले फुल हेर्नुभएको लागि धन्यवाद। र यसको सिलाइको भिडियो पनि
हेर्नु होला भन्दै आजको भिडियोबाट छुट्नेछौँ र हामी सिलाइको भिडियोमा भेट्नेछौँ।